नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी नेपाल कम्युनिस्ट पार्टी भित्रको विवाद उत्कर्षमा पुगेको छ। नेताहरूको बीचमा संवाद भयो। आज बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डको बीचमा कुरा मिलेन। आजको बैठकमा प्रचण्डले सबै निकायको बैठक राख्नुपर्छ, सचिवालयको स्थायी समितिको केन्द्रीय समितिको बैठक डाक्नको लागि आग्रह गर्नुभयो। प्रधानमन्त्रीले मान्नु भएन, अस्वीकार गर्नुभयो। अहिले बैठकको औचित्यता आवश्यकता छैन भनेर प्रधानमन्त्रीले बताउनु भएको छ। यो अवस्थामा नेपाल कम्युनिस्ट पार्टी अब कसरी अगाडि बढ्ला त? पार्टीभित्र विवादहरू छ, नेताहरूको बीचमा मनमुटाव छ, गुटहरूको बैठक बारम्बार धेरै ठाउँमा भइरहेको छ, बालुवाटारमा, कोटेश्वरमा, खुमलटारमा। तर पनि समस्याको समाधान निस्कन सकेन नेपाल कम्युनिस्ट पार्टीभित्र। किन? आजको कार्यक्रममा हामी यस बारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले म राजीनामा दिनुपर्ने कारण पनि छैन, आदत पनि छैन, मेरो राजीनामाले बर्बादी निम्त्याउँछ भनेर हिजो जसरी घोषणा गर्नुभयो, आज प्रचण्डले रुष्टता प्रकट गर्नुभएको छ। तपाईँले किन राजीनामाको कुरा उठाउनु भयो? हामीले राजीनामा तपाईँको मागेका छौँ भनेर आज बालुवाटारमा प्रचण्ड आक्रोशित हुनुभएको छ। उहाँले भन्नुभएको छ, यदि बैठक नडाक्ने हो भने, बैठक नबोलाउने हो भने म बालुवाटारमा आउँदिनँ। अब के होला त? र प्रचण्डले आज अर्को कुरा पनि उठान गर्नुभएको छ। पछिल्लो राजनीतिक घटनाक्रमको कुरा गर्दाखेरि, अहिलेको प्रधानमन्त्रीको कार्यशैलीको कुरा गर्दाखेरि, मन्त्रीमण्डल पुनर्गठन गर्नुपर्छ भने स्थायी समितिको म्यान्डेटलाई प्रधानमन्त्री अस्वीकार गरिसकेपछि विवादहरू छताछुल्ल भएर बाहिर आएका छन्। धेरै विषयवस्तुमा यतिखेर मनमुटाव छ, मतभेद छ नेपाल कम्युनिस्ट पार्टीभित्र। अब कसरी समाधान गर्न सकिन्छ? कुनै पनि पार्टी फुट्नु देश र लोकतन्त्रको लागि फाइदाजनक हुँदैन। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। र आज प्रधानमन्त्रीले मन्त्री परिषदको बैठकमा आक्रोशित हुँदै भन्नुभएको छ, कोटेश्वरमा जसरी पेरिस डाँडामा प्रचण्ड र माधवमा नेपालको भेला गरियो, उहाँले गुप्त रूपमा अविश्वासको प्रस्ताव ल्याएर मलाई ढाल्न लागेको पनि प्रधानमन्त्रीले खुलासा गर्नुभएको छ। मेरो विरुद्धमा त्यहाँ षड्यन्त्र भइरहेको छ। कोटेश्वरमा माधवमा नेपाल पनि ती बस्नुहुन्छ। पेरिस डाँडाको कार्यालयको कुरा गर्दाखेरि पनि त्यतातिर सङ्केत गर्नुभएको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। वास्तविकता के हो त? अब कसरी अगाडि बढ्छ नेपाल कम्युनिस्ट पार्टी? सहमति, सहकार, एकता आजको आवश्यकता हो। त्यो सम्भावना छ। पार्टीलाई फुटबाट बचाउन सकिन्छ। दुवै नेता अब एकै ठाउँमा बसेर पार्टीलाई हाँक्न तयार हुनुहुन्छ। महाधिवेशनसम्म नेपाल कम्युनिस्ट पार्टी एक भएर जान्छ र जनताको बहुदलीय जनवादलाई पनि आज प्रधानमन्त्रीले जसरी उठान गर्नुभएको छ, प्रचण्डले असहमति व्यक्त गर्नुभएको छ। हिजो प्रदेश नम्बर 1 को जुन किसिमको सन्देश बाहिर आएको छ, प्रधानमन्त्रीले जुन जुममा सम्बोधन गर्दाखेरि जनताका बहुदलीय जनवादको कुरा गर्नुभएको छ। मदन भण्डारीको नीति अब गाउँ गाउँमा लिएर जानुहोस्, वडासम्म लिएर जानुहोस्, मदन भण्डारी फाउन्डेसनको कार्यक्रम भनेर प्रधानमन्त्रीले भनिसकेपछि आज प्रचण्डले असहमति व्यक्त गर्नुभएको छ। त्यसैले हामीसँग धेरै विषयवस्तु छन्। आज प्रमुख प्रतिपक्ष त नेपाली कङ्ग्रेसमा पनि विवाद छ। त्यहाँ पनि दुवै नेता, पार्टी सभापति शेरबहादुर देउवा, रामचन्द्र पौडेलको बीचमा मनमुटाव छ, द्वन्द्व छ। आज पनि बैठकमा कुरा मिल्न सकेन। हाइकमानको बैठकमा, केन्द्रीय समितिको बैठक पनि 24 गतेसम्मको लागि स्थगित गरिएको छ। यो अवस्थामा कङ्ग्रेसमा पनि विवाद छ। कङ्ग्रेसमा पनि रामचन्द्र पौडेल शेरबहादुर देउवाको बीचमा कुरा मिलेको छैन। शेरबहादुर देउवाको असहमति छ। रामचन्द्र पौडेलले जुन किसिमको ज्ञापन पत्र अगाडि सार्नु भएको छ त्यसमा उहाँले पूर्ण रूपमा असहमति व्यक्त गर्नुभएको छ। यो अवस्थामा अब नेपाली कङ्ग्रेस कसरी अगाडि बढ्ला? त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। र तपाईँहरू सबैलाई थाहा छ, भारतीय सेना अध्यक्ष यतिखेर काठमाडौँमा हुनुहुन्छ। आज उहाँले राष्ट्रपति विद्यादेवी भण्डारीको हातबाट मानर्थ महारथी प्रदान गरेर नेपाल भारत सम्बन्धमा एउटा महत्त्वपूर्ण आइस ब्रेक हुने सङ्केत दिनुभएको छ। त्यसैले नेपाल भारत सम्बन्ध सुमधुर प्रगार हुनैपर्छ। जुन किसिमको आज महारथी प्रदान गरियो भारतीय सेना अध्यक्षलाई, यसले साँच्चीकै नेपाल भारत सम्बन्ध सुमधुर प्रगार होला त? यस्तो बेलामा आज हाम्रो देशका नेताहरू किन मिल्न सक्दैनन् र अमेरिकामा यतिखेर सबैको ध्यान केन्द्रित भएको छ, विश्वको ध्यान अमेरिकातिर केन्द्रित भएको छ। महाशक्ति राष्ट्रमा राष्ट्रपतिको निर्वाचनमा ट्रम्पलाई पछाड्दै
यतिखेर बाइडेन अगाडि हुनुहुन्छ। बाइडेनले बाजी मार्ने धेरैको निष्कर्ष छ। साँच्चीकै बाइडेन राष्ट्रपति भइसकेपछि नेपाल अमेरिका सम्बन्ध सुमधुर प्रगार होला। आजको कार्यक्रममा हामी यसबारे पनि केही समयपछि विशेष रूपमा चर्चा गर्दैछौँ। कोरोनाको सङ्क्रमणको कुरा गर्दाखेरि धेरै समस्याहरू छ। सङ्क्रमणको सङ्ख्या बढै छ। उच्च जोखिममा छ काठमाडौँ र अस्पतालमा उपचार नपाएर बिरामीहरू रोइरहेका छन्, कराइरहेका छन्, बिचलीमा परिरहेका छन्। यो अवस्थामा सरकारले त्यतातिर ध्यान किन केन्द्रित गर्न सकेन र अदालतले सरकारलाई झापड दिएको छ र निःशुल्क उपचार गर्नै पर्छ भनेर अदालतले भनेको छ र सरकार जसरी सर्वोच्च अदालत गएको थियो स्वास्थ्य मन्त्रालयलाई सरकारले कारण देखाऊ आदेश दिएको छ। आजको कार्यक्रममा हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्छौँ। केही समयको प्रतीक्षापछि आज हामी जनता जान्न चाहन्छन् कार्यक्रममा एउटा विशेष व्यक्तिको साथमा नेपाल कम्युनिस्ट पार्टी भित्रको द्वन्द्व विवाद समाधानका उपायहरू के हुन सक्छ भन्ने बारेमा विशेष कुराकानी गर्दैछौँ। हाम्रो बीचमा देवेन्द्र पौडेल हुनुहुन्छ केही समयको विश्रामपछि। हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता देवेन्द्र पौडेल हुन्छ। देवेन्द्र पौडेलजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद छ यहाँलाई। अब नेपाल कम्युनिस्ट पार्टी फुटको घोषणा गर्न तपाईँहरू तयार भएर बस्नु भएको हो? होइन, प्रचण्ड र प्रधानमन्त्री केपी शर्मा ओलीको बीचमा त कुरा मिलेन। अब कुरा छलफल बहस क्रिया प्रतिक्रिया हुनु स्वाभाविक हो, पार्टीको जीवन हो। उहाँहरूको बिचमा केही समय पहिले पनि झन्डै 1 महिना जति कुराकानी भयो। 4-5 दिन भयो कुराकानी भएको थिएन, झन्डै 4 दिन भयो कुराकानी नभएको। फोनमा भयो थियो कुरा, तर फेरि आज कुराकानी भयो। आज कुराकानी भयो तर निष्कर्षविहीन भयो। आजका कुराकानीहरूले पनि के कुराको ब्रेक थ्रु गरेको छ भने कुरै हुन छोड्यो भन्ने कुराको त ब्रेक थ्रु गर्यो नि त। कुरा त सुरु भयो नि त। यहाँले भने जस्तै तर सहमति भएको छैन। सहमति अस्तिको स्थायी समितिको बैठकपछि एक प्रकारको कार्यदल बन्यो र कार्यदलले तत्काल पार्टीका समस्याहरू यसरी सुल्झाउने भनेर एउटा रोडम्याप पनि तयार पार्यो। दुवैजना अध्यक्षले स्थायी समितिको बाँकी बैठक बोलाउनु भयो। दुवैजना अध्यक्षले प्रतिबद्धता व्यक्त गर्नुभयो, हामी अब यसरी जान्छौँ भनेर। त्यो नै पार्टीको पछिल्लो चाहिँ जग थियो। त्यो जगबाट अगाडि बढ्नु पर्थ्यो। हाम्रो त्यही जगबाट भन्नु छ तपाईँ आज तपाईँले नेपाली जनतालाई बताउनु पर्छ। देवेन्द्रजी पाउनुहोस्, तपाईँले बताउनु पर्छ भने जति तपाईँले आज जनतालाई सही कुरा बताउने सबै कुरा मैले पार्टी कमिटीमा बताउँछु। अनि मलाई बताउनु पर्छ। जनतालाई नबताउने कुरा चल्दैछ, जनतालाई यत्रो मात्र बताउँछु मैले। कुरा भइरहेको छ। लामो समयको स्थायी समितिको बैठकपछि सचिवालयको बैठक, कार्यदलले प्रस्तुत गरेको प्रतिवेदन, त्यसमा फेरि स्थायी समिति बैठक बसेर गरेको कुरा नै अहिलेको पार्टीको जग हो। त्यो जग अनुरूप अगाडि बढ्नुको निम्ति कसरी जाउँ भनेर उहाँहरूको बिचमा छलफल चलेको छ। कसरी जाउँ नमिलिसकेपछि प्रचण्डले भन्नुभएको छ अब म तपाईँसँग छलफल गर्न बालुवाटार आउँदिन। कहाँ कसले भन्यो आउन्न भनेर? प्रचण्डले भनेर आउनु भएको छ केपी शर्मा ओलीलाई। कसले भन्यो? मलाई जानकारी छैन। तपाईँलाई थाहा छैन त्यो? भेटुन्न, म बालुवाटार आउन्न भनेर उहाँले भन्नुभएको छ। होइन, बैठक डाक्नुहोस्। बैठकमा स्वाभाविक हो। अर्को अध्यक्ष पार्टीको कार्यकारी हैसियत भनेर हामीले जो जिम्मेवारी सबै निकायको बैठक राख्नुलाई होला आग्रह गर्नुहुन्छ। बैठक पार्टी कमिटीलाई ब्रिफिङ गर्नुहोस् हो। तपाईँले भनेको यो साँचो हो। सबै भएका कुरा जस्तो चाहिँ सामन्त गोलीसित भेटेको कुरा, विभिन्न चाहिँ जिल्लामा भएका केही घटनाहरू, कर्णालीमा भएका अलिअलि चाहिँ समस्याहरू संस्थागत रूपमा पार्टी कमिटीको कुनै निकायलाई जानकारी गराउँ। त्यसो भएपछि चाहिँ सबैले रिपोर्टिङ पनि सुन्छन्, संस्थागत पनि हुन्छ र अरू साथीहरू सुझाव लिएर हामी दुईटा बसेर टुङ्गो लगाउँला भन्ने कुरा उहाँले गरायो। तर होइन, कुरै गर्दिनँ म पार्टी कमिटीको प्रधानमन्त्री तयार हुनु भएन। आज उहाँले भन्नुभएको छ म बैठक बोलाउँदिन। अब के हुन्छ भन्नुहोस् त? अब अस्ति जुन ठाउँमा पुगेर विवाद सुल्झाएर हामीले एउटा गोरेटो अगाडि बढ्नुको निम्ति मार्ग प्रशस्ति हराएको बाटोमा बाटो खनेर जुन प्रकारले अगाडि बढाएको थियो, त्यही बिन्दुबाट जहाँबाट बाटो हरायो त्यही बिन्दुबाट फर्केर पार्टी एकतालाई, देश र जनतालाई केन्द्रबिन्दुमा राखेर त्यहीँबाट फेरि चाहिँ सहमतिको बिन्दु खोज्नुपर्छ। सहमतिको बिन्दु पहिल्याउनको लागि अध्यक्ष दुवै तयार हुनु पर्यो नि त। केपी शर्मा ओली प्रचण्ड दुवै तयार हुनु पर्यो। अनि उहाँहरूले अरूको कुरा पनि त सुन्नु पर्ला, जनताको कुरा पनि त सुन्नुपर्छ। दुवैजना अध्यक्षले जनताका कुरा, अरू साथीहरूको कुरा, पार्टीका कुरा फुट, तिमी अलग अलग हिँड, छेदविच्छेद बनाऊ, संविधान लागू नगर, ल्याएको संहिता गणतन्त्र कार्यान्वयन नगर, कसैले भनेको छ र? स्थायित्वको निम्ति जनताले दिएको जनमत होइन यो जनमतलाई मध्यनजर गरेर अरूको चुनावसम्म र महाधिवेशनसम्म, डिसिजी म भन्न चाहन्छु, यहाँको जनता जान्न चाहन्छन् भन्ने कार्यक्रममा अरूको महाधिवेशनमा गएर वैचारिक कुराको तलमाथि नहुँदासम्म, एउटै उद्देश्य हुँदासम्म
सहमतिको बिन्दु खोज्नुपर्छ। होइन सहमतिको मिलन बिन्दु के हुन सक्छ ठ्याक्कै भन्नुहोस् न, आज जनता जान्न मैले चाहन्छ। भनिसकेँ सहमतिमा चलाउने, सरकार सहमतिमा चलाउने, केपीजीले नेतृत्व होइन गर्ने। तपाईँले सरकार चलाउनु मैले भनिरहेको छु यहीँ। सही गरिरहनु भएको छ तपाईँहरूले। हाम्रो पार्टीको डिसिजन त्यही हो। अब पार्टी चाहिँ प्रचण्डजीले चलाउने, के अर्को प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपीजीले सहयोग गर्ने। यसरी गरियो भनेदेखि चाहिँ दुवैजनाको कार्यवाही टुङ्गा छैन। होइन स्थायी समितिमा हो त्यही त्यसैमा जानुपर्छ। कार्यान्वयन भएको हो त्यही कार्यान्वयन गर्नुपर्छ। जसले कार्यान्वयन गर्नुभएको छैन उहाँहरूलाई हामी भेट्दैछौँ, हामी भनिरहेछौँ तपाईँहरूले कसको चाहिँ कहाँ कता के कमी कमजोरी भयो समीक्षा गर्नुहोस् र अस्ति गरेको सहमति पार्टीको डिसिजन लागू गरेर जानुपर्छ भनेका छौँ। अविश्वासको प्रस्ताव ल्याउन तपाईँहरू गिरेकार गरिरहनु भएको छ। मलाई प्रधानमन्त्री जानकारी छैन। कसले भन्यो यो? आज कोटेश्वरमा तपाईँहरू बैठक मलाई जानकारी छैन। डाँडामा मलाई भेट भयो होला। कोटेश्वरमा भेट्छन्। प्रचण्ड र माधवमा नेपाल माधवजी कहाँ भेट्छ? अविश्वासको मलाई भनिदिनुहोस्। त्यसको तयारी गर्नुहोस् भनेर भन्नुभएको होइन भन्नुभएको संसदीय दलमा? छैन। मलाई जानकारी छैन। कानुनीलाई राखेर छलफल गर्नुभएको होइन, मलाई होइन? जानकारी छैन के हुन्छ कानुनी कुरा भनेर चाहिँ सुझाव सल्लाह लिनुभयो होला। तर अनि अविश्वास पार्टी फुटाउनको लागि अविश्वास कसले गरेको थियो? त्यतिकै प्रमुख हुने कसले गरेकै छैन। होइन कोटेश्वरमा बिल्कुल होइन, प्रधानमन्त्री भनिसक्नुभयो षड्यन्त्र हुँदैछ। बिल्कुल होइन। तानाबुना म तपाईँलाई भन्न दिनु, मेरो कुरा बुनिँदैछ। सुन्नुहोस्। कसैले पनि अहिले प्रधानमन्त्रीको राजीनामा मागेको छैन। कसैले पनि अविश्वासको प्रस्ताव दर्ता गरी मागेको छैन। कहीँ कतै प्रसङ्ग चलेको चाहिँ हिउँदे अधिवेशन बोलाउनु पर्यो भनेदेखि त्यस्तो प्रसङ्गमा चाहिँ कुराकानी चल्या हुन सक्छ। तर प्रधानमन्त्रीका होइन, विरुद्धमा संसद मलाई भनिदिनु न पहिला प्रधानमन्त्रीको विरुद्धमा अविश्वासको प्रस्ताव ल्याएर उहाँलाई ढाल्ने। कहाँ छ? कसले भनेको छ? भनेकै छैन। प्रचण्ड माधवको नेपाल बिल्कुल गठबन्धन होइन। पनि स्पष्ट हो यो। अधिवेशनको निम्ति हिउँदे अधिवेशनको निम्ति कतै कतै चाहिँ प्रसङ्ग चर्चा चलेको कुरा साँचो म भन्न चाहन्छु। त्यसो हिउँदे अधिवेशन बोलाउन तपाईँले विशेष अधिवेशनको हिउँदे लागि आज किन सत्तारूढ दलले पहल गर्ने? हिउँदे अधिवेशनको निम्ति प्रसङ्ग चलेको होला, हुन सक्छ। म त्यसलाई इन्कार गर्दिनँ। तर अविश्वासको प्रस्ताव कसैका विरुद्ध बहुमत पुर्याउन हस्ताक्षर भएको छ भन्ने कुरा साँचो होइन। त्यसो भए प्रधानमन्त्री विरुद्ध तपाईँले षड्यन्त्र गर्नु भएको छैन? आफ्नो प्रधानमन्त्री विरुद्ध किन षड्यन्त्र गर्ने? गरिरहनु भएको छ। प्रधानमन्त्री भनिरहनु भएको छ मेरो राजीनामा माग्यो। कसले माग्यो अहिले राजीनामा? अनि प्रधानमन्त्री हिजो भन्नुभएको होइन, अस्ति नै तपाईँलाई थाहा छैन? सिनियर साथीहरूले अस्ति नैको थाई समितिको बैठकको बेलामा सिनियर साथीहरूले एक पद एक जिम्मेवारीको प्रसङ्गको कुरा राख्दाखेरि एउटा जिम्मेवारी तपाईँले कि प्रधानमन्त्री छोड्नुहोस् कि चाहिँ पार्टी अध्यक्ष छोड्नुहोस् भनेर राखेको कुरा हो। अहिले त कसैले पनि उहाँलाई अनि प्रधानमन्त्री कसैले पनि मेरो विरुद्ध एकजना यसले दियो र यसले भन्नु तपाईँले भन्न सक्नुहुन्छ? म राजीनामा यस्ता प्रकारका आधार छैन, कारण छैन। मेरो राजीनामाले बर्बादी निम्ति आउँछ भनेर म प्रधानमन्त्री तपाईँलाई त्यसैमा आउँदैछु। यस्ता प्रकारका पानीमा फोको पार्ने प्रकृतिका कुराको पछाडि लाग्नु हुँदैन। कसैले पनि प्रधानमन्त्रीको राजीनामाको माग गरेका छैन। मैले प्रचण्डले यति पटक भेट्नुभयो, राजीनामाको कुरा उहाँले गर्नुभएको मलाई जानकारी छैन। र पनि उठाउनु भएको छैन। अरू कुनै नेताले नै उठाएको छैनन्। कसैले पनि प्रसङ्ग चलाएकै छैन। त्यस कारणले प्रधानमन्त्रीजीलाई कसले कानमा के लगाइदिए त्यत्रो जिम्मेवारी लिनुभएको प्रधानमन्त्रीलाई। अनि उहाँले चाहिँ म राजीनामा प्रधानमन्त्रीले सूचना नभइकन बोल्नुहुन्छ? त्यो जानकारी कसले माग्यो राजीनामा? प्रचण्ड माधवमा नेपालले भन्नुभएको कसले छ। माग्यो पक्र्नु न, मलाई भन्नु न। दिनुहोस् अब तपाईँ। मलाई भन्नु न, तपाईँले भन्नु न, तपाईँ मिडियाको मान्छे प्रचण्डले हुनुहुन्छ। भन्नुभएको छ अस्तिको बैठकमा कहिले भन्नुभयो? 5 दिन अघि भन्नुभएकै छैन उहाँले। राजीनामा दिनुहोस् अब तपाईँले काम गर्न सक्नुहुन्छ। भन्नुभएकै छैन राजीनामाको कुरा। अहिले कसैले पनि राजीनामाको कुरा गरेको छैन। कसैले फेसबुकमा एक दुईजना कोही मान्छेले लेखे होला। संस्थागत रूपमा प्रतिपक्षले राजीनामा मागेका पनि छैन। नेकपाभित्र कसैले राजीनामा मागेका पनि छैन। कुनै चाहिँ अरू तेस्रो दल चौथो दलले पनि कसैले पनि राजीनामा मागेका छैन। व्यक्तिगत रूपमा कसैले बोल्दा भेट्दा वा कहीँ कतै चाहिँ अभिव्यक्ति गर्दाखेरि प्रधानमन्त्रीले गृहमन्त्रीले यो विषयमा सक्नु भनेर छोड्नुपर्छ भन्ने कुरा बोलाए होलान्। तर संस्थागत रूपमा कुनै पार्टी, कुनै समूह, कुनै पक्षले प्रधानमन्त्रीले राजीनामा दिनुहोस् भनेर कसैले होइन। खुमलटारमा गएर प्रचण्डले ब्रिफिङ गर्नुभएको होइन? बालुवाटारको बैठक असफल भइसकेपछि होइन, राजीनामाको कुरा मलाई जानकारी छैन। ब्रिफिङ गर्नुभयो, तपाईँले भने ब्रिफिङ गर्नुभयो के विषयमा कुरा भयो भन्दा कुरा अझै पनि हामी चाहिँ मसिन्याएर छिचल्न सकेका छैनौँ। मैले भने प्रचण्डको भने मैले भन्दैछु, मैले भने पार्टी कमिटीको फेरि बैठक बोलाएर ब्रिफिङ गरौँ, त्यो उहाँहरूको पनि कुरा सुनौँ। उहाँले भन्नुभयो चाहिँ अस्ति नै हामीले बसिसकेको, फेरि किन पार्टी कमिटीको बैठक हो, हामी दुईजना अध्यक्ष सहमति गरेर सहमतिमा सरकार चलाउँ भन्ने कुरा चाहिँ उहाँले भन्नुभएको होइन। तपाईँले भने जस्तो होइन। तपाईँले भने जस्तो होइन। अनि तपाईँहरू दिउँसै रात पार्ने काम किन कहाँ रात पारिएको छ? हामीले कुरा भयो, कुरा मिलेन। आज पनि के हो भने उहाँहरूको बिचमा कुरा भयो। उहाँहरूको बिचमा चाहिँ फेरि बैठक बोलाउने कि साथीहरूलाई बैठक बोलाएर अहिलेको समस्याको विषयमा रिपोर्ट गर्ने कि नबोलाउँ कि भन्ने बारेमा कुरा भयो। र अलिकति चाहिँ होइन मिल्नै सकिन्न भने सल्लाहले केही नयाँ स्टेप चालौँ त भन्ने कुरा पनि भएको। तर नयाँ स्टेप भनेको के ठ्याक्कै भन्नुहोस्? कुनै नयाँ स्टेप मिल्नै सकिन्न भने सल्लाहले कस्तो स्टेप? सल्लाहले महाधिवेशन हामी जान सकिँदैन भनेदेखि चाहिँ
त्यो पनि चाहिँ आफ्ना आफ्ना चाहिँ अलिकति नजिकका साथीहरूसित सुझाव लिउँ के भन्नुहुन्छ। तर हामी मिलेरै जानुपर्छ, सहमति खोजौँ दुईजनाको बिचमा। खालि कमिटीमा संस्थागत गरौँ भन्ने प्रचण्डको तर्क, हामी दुईटा सहमति गरेर एजेन्डा बनाएर त्यहाँ छ भन्ने चाहिँ प्रधानमन्त्रीको तर्क हो। तर अब चाहिँ हामी मिल्दै नमिल्नु, अब सिद्धियो ब्रेक भयो भन्ने कुरो त उहाँले कहीँ गर्नु भएन। त्यसो मिल्नै सकिन्न भने के किन गर्नु नमिल्ने? भन्ने बारेमा चाहिँ छलफल भएको छैन। संसदीय अविश्वास प्रस्ताव ल्याउने, प्रधानमन्त्री पदबाट केपी शर्मा ओलीलाई हटाउने भन्ने त छलफल भएको हो नि त। तपाईँको एजेन्डा अगाडि आएको छ नि त। बिल्कुलै त्यो तपाईँहरू झुटो नबोल्नुहोस् है, सही कुरा बताउनुहोस् नेपाली जनतालाई। देवेन्द्र मान्छेले अनुमान गर्छन्, कानुनविदहरूले चाहिँ कसैले अविश्वासको प्रस्ताव ल्यायो भने के हुन्छ, प्रधानमन्त्रीले अनुमान गरेर कसैले संसद भङ्ग गर्नुभयो भने के हुन्छ, कानुनले के भन्छ, यस्ता तर्क चाहिँ भएका छन्, हुन्छन्। सुझाव पनि लेनदेन गरे होला नि कसैले, यसो भयो भने के हुन्छ, यसो भयो भने के हुन्छ, कानुनले के भन्छ, संविधानले के भन्छ, प्रणालीले के भन्छ भन्ने तर्क चले होलान्। तर संस्थागत रूपमा प्रधानमन्त्रीलाई हटाउनुको निम्ति अविश्वासको प्रस्तावको प्रक्रियामा जाने भन्ने कुरा बिल्कुल झुटो बेइमानीपूर्ण रूपमा चलाइएको प्रचार भएको। त्यसो भए प्रधानमन्त्रीले छोड्नु भएन, राजीनामा दिनु भएन, पार्टीभित्र कुरा मिलेन भने के हुन्छ? तपाईँ प्रधानमन्त्रीले छोड्नुहोस् कसैले भनेकै छैन अहिले। त्यसो भए उहाँले राजीनामा दिनु पर्दैन। प्रधानमन्त्रीले अहिले अस्ति गरेको निर्णय, प्रचण्डजीले अरू साथीहरूले भन्नुभएको प्रधानमन्त्रीले के हो भने अस्ति स्थायी समितिले गरेको निर्णय, कार्यदलले पेश गरेपछि फेरि अर्को पटक बसेको स्थायी समितिले गरेको निर्णय, त्यसलाई कार्यान्वयन गरौँ, पालना गरौँ पो बनायो त। प्रधानमन्त्री छोड्नुहोस् भने कसले बनाएको छ र? त्यो निर्णय यदि प्रधानमन्त्रीले मान्नु भएन स्थायी समितिको भने अब त्यो चाहिँ त्यति बेलाको कुरामा बोलाउँला। के हुन्छ भन्नुहोस्? त्यति बेलाको कुरामा बोलाउँला। मान्नु भएन आज तपाईँहरूले त त्यति बेलाको कुरामा प्रधानमन्त्रीले हटाउनु भयो, हटाउ अविश्वासको प्रस्ताव ल्याएर संसदीय दलमा म फेस गर्न तयार छु। क्याबिनेटमा भन्नुभयो, मन्त्रीहरूको अगाडि। क्याबिनेटमा तपाईँले भनेको शब्दमा भन्नु भएन, तपाईँले भनेको शब्दमा त होइन, तर केही कुरा सङ्केत गर्नुभयो भने मैले पनि आज तपाईँ आउनुभन्दा पहिला 4 जना मन्त्रीलाई मेरो अर्कै प्रसङ्ग आज भेटेर आएको छु मैले। अनि मन्त्रीहरूले के भने कुरा के भयो भन्ने कुरो उहाँले अलिकति चाहिँ सङ्केत चाहिँ गर्नुभयो, तर चाहिँ चुनौती नै दिनुभयो भन्ने कुरा सङ्केत उहाँले गर्नुभयो। यो चाहिँ बाहिर आएको हल्लाहरू सही छैनन्, हामी चाहिँ जानियो भनेर उहाँले चाहिँ अलिकति चाहिँ जनाउ चाहिँ दिनुभएको होइन। जस्तोसुकै परिस्थिति पनि आउन सक्यो, सामना गर्न तयार हुनुहोस् भनेर मन्त्रीले भन्नु भएन प्रधानमन्त्रीले? अब त्यो चाहिँ पनि के हो, सङ्कटहरू आउन सक्छ, भाषामा होइन, सङ्कट आउन सक्छ, सरकार यही रहन्छ, तपाईँहरू ढुक्कसित काम गर्नुहोस्, विभिन्न हल्लाहरू चलेका छन्, हल्लाकै पछाडि नराख्नुहोस्, सरकार यही कन्टिन्यू रहन्छ भन्ने कुराको सङ्केत उहाँले गर्नुभयो। तर कसैलाई चुनौती दिने गरी उहाँले भन्नुभयो होइन। प्रधानमन्त्रीले त खुलम खुला छ नि, चुनौती दिइसक्नु भएको छ प्रचण्डलाई। अब यो पोलिटिक्स हो हेर्नुहोस् ऋषिजी, यो पोलिटिक्समा अलिकति चाहिँ गिभ एन्ड टेक, छलफल, वार्ता, सहमति, अलिअलि हल्का धम्की, असहमति, विमति, यस्ता प्रसङ्गहरू युवात्व रूपमा विभिन्न चरणमा प्रकट हुने गर्छन्। यसैलाई हामीले डाइलेक्टिकल मेटेरियलिजम भन्छौँ अथवा द्वन्द्ववाद भन्छौँ। विभिन्न प्रकारका विपरीतहरू कहिलेकाहीँ टक्राउँछन्, सोचाइका विपरीतहरू, कार्यशैलीका विपरीतहरू, तरिकाका विपरीतहरू टक्राउँछन्। र केपी ओलीजी र प्रचण्डजीको काम गर्ने शैली, तरिका फरक फरक प्रकृतिको भएको हुँदाखेरि कहिले उहाँहरूको बिचमा कुरा मिलिरहेको हुन्छ, कहिले उहाँहरूको बिचमा चाहिँ चिसो परेको हुन्छ। अहिले चिसो परेको अवस्था हो। तर अब हामी केमा आशावादी छौँ भनेदेखि यो देश र जनताप्रति गम्भीर बनेर उहाँहरूको कानमा कसले कुन तार जोडेर कसले के कुरा लायो भन्ने कुराबाट प्रभावित नभइकन देश र जनताप्रति जिम्मेवार भएर यो पार्टी, यो सरकार, अहिलेको संविधानमा उल्लेख भएका हाम्रा विषयहरूलाई टुङ्गो लगाउनको निम्ति उहाँहरू मिलेर जानुको, एकताको बिन्दु खोज्नुको अर्को विकल्प होइन। तपाईँहरू जहिले पनि झगडा गर्नुहुन्छ क्या देवेन्द्र पौडेलजी? अहिले देशमा धेरै समस्या छ, सत्तारूढ दलको काम भनेको खालि विवाद मात्रै गर्ने, खालि गाली मात्रै गर्ने, अरू विषय एकदमै हो। यो कुरामा तपाईँको कुरामा म सहमति छु। आज जनता समस्या अर्कै विषयमा यहाँले भने जस्तै भोकभोकै जनता बसेका छन्, अहिले हो जानुहुन्न, तपाईँहरू जनताको पीडामा साथ दिनुहुन्न, महँगी बढेको छ, हेर्नुहोस् त देशको अवस्था। हो यो विषयमा हुनुपर्छ। हो ठिक भन्नुभयो। प्रभाव छ सोसाइटी। मलाई भन्न दिनुहोस्, तपाईँले मलाई पनि भन्न दिनुहोस्, यस्ता प्रकारका कालाबजारीहरू सर्वलाइरहेका छन्। देशका जल्लाबल्ला विषयहरूमा यो सरकारले काम कति गर्न सक्यो, कति कामहरू गर्न बाँकी छन्, कति गर्नु पर्थ्यो, कहाँ पुगेन भनेर अलिकति चाहिँ पोजिटिभली छलफल र समीक्षा त्यसमा हुनु पर्थ्यो। र यो हामीले चाहिँ गरेको यो पछिल्लो प्रणालीमा, संविधानमा गरेका व्यवस्था, हामीले बनाएको ऐन कानुनहरू कति पालना भए, कति अगाडि बढ्न बाँकी छन्। त्यसको साथसाथै यो कोभिड आयो, एउटा छप्ल्याङको रूपमा आयो, कोभिडले पारेको प्रभाव, त्यसले अर्थतन्त्रमा पारेको प्रभाव, विकास निर्माणका कामहरू, जनताको चाहिँ दैनिकी, स्वास्थ्यको समस्या, यी बारेमा अलिकति चाहिँ छलफल चलाउनु पर्थ्यो। सत्ताको नेतृत्व गर्यो, सरकारको नेतृत्व गरेको पार्टीले। यहाँले भने जस्तै दुर्भाग्य के भयो, मलाई भनिदिनुहोस्, छलफल गर्नु भएन देवेन्द्र? दुर्भाग्य के भयो भनेदेखि चाहिँ सरकारको नेतृत्व गरेको पार्टी पनि आन्तरिक चक्करमा बढी रुमलियो, प्रतिपक्षले पनि
सरकारको नेतृत्व गरेको पार्टीलाई त्यो रूपमा अलिकति सुझावको रूपमा प्रतिपक्षको रचनात्मक भूमिकामा हुनुभन्दा ऊ पनि चाहिँ आफ्नो आन्तरिक उसमा रुमलियो। यो वास्तवमा नेपाली जनताको निम्ति नराम्रो, सुन्न नपर्ने प्रकृतिको अत्यन्तै चाहिँ नमिठो प्रकृतिको राजनीतिक खिचातानी नेपालमा आएको छ। यसलाई आउँदो पुस्ताले सच्याउनुपर्छ। होइन, तपाईँहरूको पुस्ता भनेको पनि हेर्नुहोस् है, पार्टीभित्र जहिले पनि झगडा गरिरहने, शक्तिको लागि, पदको लागि, जनताको लागि होइन क्या। आज कोभिडको यस्तो ठुलो महामारी छ देशभरिहरू, त जनताहरू उपचार नपाएर रोइरहेका छन्, कराइरहेका छन्। आज धेरैको मृत्यु भएको छ। के कारणले थाहा छ? भेन्टिलेटर छैन, आइसियु छैन, अक्सिजन छैन। यो चाहिँ प्रयत्न गरेका छन् देवेन्द्रजी। म तपाईँलाई जनतालाई म भन्न चाहन्छु, जहिले पनि साथ दिनुस्। सरकारले बालुवाटारमा बसेर केही पनि गरेन, झगडा नगर्नुस्। सरकारले केही पनि गरेन, कुनै पनि कसरी भूमिकामा गर्नु? छैन। मेरो कुरा नि प्रधानमन्त्री सुन्नुस्, कसरी मेरो कुरा नि विश्वास सुन्नुस्, गर्ने रणनीति नबनाउनुस्, मेरो कुरा नि षड्यन्त्र सुन्नुस्। नगर्नुस्। सरकारले केही पनि गरेको छैन, उपचारको जिम्मा लिएको छैन भन्ने कुरा साँचो होइन। प्रयत्न गरेको छ, अपुग्छ। गएर हस्पिटलमा हेर्नुभयो भनेदेखि चाहिँ कर्मचारीहरू, स्वास्थ्यकर्मीहरू कति सक्रिय छन् भन्ने कुरा त्यहाँ गएर पुष्टि हुन्छ। प्रयत्न गरेको छ, सामग्री पनि ल्याएको छ देशैभरि। म अहिले पनि निर्वाचन क्षेत्रमा गएर गएँ, त्यो ठुल्ठुला चाहिँ हस्पिटलहरू कर्णालीको जनताले चामल खान पाएको छैन, भोकभोकै छन्। त्यो चाहिँ त्यहाँ पुगेको छ, त्यो अलिकति खाद्यान्न। प्रचारबाजी बढियो, गइरहेको छ खाद्यान्न। अपुग्छ, अझै पुगाउनु पर्छ भने सुझाव दिनुहोस्, म मान्छु। तर केही पनि गर्न सरकारले औषधि पनि दिएन, लत्ताकपडा पनि दिएन, खाद्यान्न पनि दिएन, बाढी पहिरोको समस्या परेको जनतालाई राहत पनि दिएन भन्ने कुरा चाँचो होइन। जनतालाई सरकारले केही पनि दिएन, यो जनताको प्रश्न हो। बिल्कुल होइन। जनताले केही जनताले चाहिँ उपचार पाउँछन्। कोही पनि मान्छे समस्या पऱ्यो भनेदेखि हस्पिटल जाने भनेर सरकारले जिम्मा लिएको छ। एकाध शब्दहरू प्रयोग गर्दाखेरि सरकारको प्रवक्ताले तलमाथि बोल्नु भयो होला, त्यसरी टिप्पणी भयो होला। तर सबै चाहिँ राज्यका सरकारका निकायहरूले हामी स्वास्थ्यको जिम्मा लिन्छौँ भनेर बोलेका छन्, गरेका पनि छन्। त्यसमा देवेन्द्रजी, अब प्रचण्ड अत्यन्त कमजोर हुनुभयो पार्टीभित्र, केपी शर्मा ओली शक्तिशाली बन्दै जानुभएको छ। अब तपाईँहरू चाहिँ अहिलेको अवस्था माधवमा नेपालसँग मिलेर प्रधानमन्त्रीलाई कमजोर बनाउन चाहनुहुन्छ, त्यो सफलता प्राप्त गर्न सक्नुहुन्छ? यो चाहिँ के हो भने यहाँले मलाई छेकेर प्रश्न नगर्नु होला, म उत्तर पनि दिन चाहन्न। दुवैजना अध्यक्ष बलियो हुनु हाम्रो निम्ति स्वागतको कुरा हो, हामी त्यही चाहन्छौँ। दुईजना अध्यक्ष व्यवस्था गरेका छौँ। भोलि महाधिवेशनपछि कुन प्रणाली महाधिवेशनपछि बनाउँछौँ भन्ने कुरा त्यसपछिको कुरा हो। प्रचण्ड कमजोर हुनुभयो भन्ने कुरा पनि मलाई लाग्दैन। प्रचण्ड यो पछिल्लो प्रणालीको चाहिँ वास्तवमा लिडिङ भूमिकामा रहेको व्यक्तित्व हो। तर लिडिङ भूमिका हुनुहुन्छ प्रचण्ड, पार्टी यही हुनुहुन्छ, सक्रिय हुनुहुन्छ। उहाँले केही गर्न सक्नु भयो? कार्यकारी अध्यक्षले के गर्न सक्नु भयो पार्टीमा? त्यस्तो होइन, उहाँ सक्रिय हुनुहुन्छ। उहाँले बैठक बोलाउन सक्नुहुन्छ, त्यो अधिकार छ। बोलाउनु भएको छ, खोइ बोलाउनु भएको छ निरन्तर चाहिँ। उहाँले त प्रधानमन्त्री कहाँ गएर यहाँले भनेकै कुरा कमिटीको बैठक बोलाइदिनु, जनताले सचिवालयको बैठक बोलाइदिनुस् भनेर प्रधानमन्त्री समस्याका कुरा आफू बैठक राखेर छलफल हामीले गर्ने दुईटा प्रचण्डले। अध्यक्षको सहमतिमा बैठक बोलाउने व्यवस्था गरेका छौँ। मलाई भनिदिनुहोस्, त्यो दुईटा अध्यक्षको सहमतिमा बैठक बोलाउने भन्ने हामीले प्रणालीमा व्यवस्था गरेपछि अध्यक्षले एउटै बैठक एक्लै बैठक बोलाउन हिँड्दाखेरि त मिल्दैन नि त्यो। त दुईटाको सहमति बोलाउने भनेको छौँ नि त हामीले। त्यसकारणले सहमति गर्नको निम्ति प्रचण्ड सक्रिय हुनुहुन्छ, गइरहनु भएको छ, बालुवाटार गइरहनु भएको छ, अरूलाई नि भेटिरहनु भएको छ। त्यसकारणले प्रचण्डको चाहिँ भूमिका कमजोर भयो। होइन, प्रचण्ड बालुवाटार किन जानुहुन्छ भन्दा कुर्सीको लागि, पदको लागि जनताले भन्न थालिसक्यो। त्यो चाहिँ बिल्कुल होइन, मलाई त्यस्तो लाग्दैन। होला उहाँको पनि अलिअलि चाहिँ होइन, जनताको एजेन्डामा छलफल भएको छ बालुवाटारमा प्रधानमन्त्रीसँग प्रचण्डको। त्यो चाहिँ प्रचण्ड त्यस्तो व्यक्ति हो। म त पनि भन्न चाहन्छु, आफूले पाएको प्रधानमन्त्री छोडेर केपी ओलीजीलाई घोषणा गरेर हिँड्नुभएको। हेर्नुहोस् इतिहास, म हुन्न प्रधानमन्त्री, तपाईँहरूसित हुन्न, पार्टी एकता गर्छु मैले, र हाम्रो चाहिँ प्रधानमन्त्री भनेको अबको भावी प्रधानमन्त्री भनेको केपीजी हो भनेर देशभरि भाषण गरेर हिँड्नु भएको नि। अस्ति पदको लागि चाहेको भएदेखि त 5 वर्ष ग्यारेन्टी गरेर प्राप्त। केपी शर्मा ओली प्रधानमन्त्री भएको भोलिपल्टदेखि अनि राजीनामा माग्दै हिँडेको प्रश्न होइन, माग्नुभयो, सहमति भयो। थाहा छैन, दुवैजना अध्यक्षको बिचमा भएको सहमतिको कुरा उहाँले बिचमा उठाउनु भयो। त्यसले चाहिँ केपीजीलाई कहीँ न कहीँ अलिकति त्यो कुरो उठाइरहँदाखेरि कहीँ न कहीँ नमिठो अथवा कहीँ न कहीँ अर्कै फिलिङ भएको हुँदाखेरि ल 5 वर्ष तपाईँ हुनुहोस् भनेर उहाँले छोडिदिनु, सबै कुरा छोडिदिनु भएको छ। त्यस कारण पदको निम्ति होइन, 5 वर्ष यदि केपी शर्मा ओली प्रधानमन्त्री छोडेको हो उहाँले स्वामित्व चाहिँ खोजेको। मैले तपाईँलाई भन्न चाहन्छु, किन मैले भाग भन्न खोज्ने त? मलाई प्रचण्डजीले कतिपय सरकारका निर्णय, पार्टीका निर्णयहरू, कतिपय राजनीतिक नियुक्तिदेखि लिएर क्याबिनेट फर्मेसनका सबै विषयहरूमा आफ्नो पनि अपनत्व र स्वामित्व खोज्नु भयो, आफूले पद खोज्नु भएन। त्यसो अब प्रचण्ड पदको लागि केपी शर्मा ओलीलाई असफल बनाउन लाग्नुहुन्न, आज घोषणा गर्नुहोस् तपाईँ। प्रचण्ड चाहिँ पदकै निम्ति दौडिनु भयो भन्ने मलाई लाग्दैन। तर जनतामा त्यही सन्देश गएको बिल्कुल चाहिँ मलाई प्रचण्ड पार्टी फुटाउन पुष्टि गर्नु पर्यो नि त। केपी शर्मा ओलीलाई प्रधानमन्त्रीबाट प्रचण्ड मात्रै चाहिँ नेपालको इतिहासमा आफू चाहिँ मलाई भनिदिनु होला, नेपालको इतिहासमा बेलाको त उहाँले बोल्नुहुन्छ, नेपालको इतिहासमा अर्को पार्टीका नेताहरूलाई 4 जना नेताहरूलाई आफैले प्रस्ताव गरेर आफू बिहा गरेर प्रधानमन्त्री बनाउनु भएको व्यक्तित्व हो प्रचण्ड। होला साङ्गठन रूपमा कहिलेकाहीँ तलमाथि झिकझ्याक भयो होला, त्यो अर्को प्रसङ्ग हो।
त्यसकारणले उहाँले चाहिँ पदकै निम्ति मात्रै लडिरहनु भयो भन्ने कुरा साँचो होइन। त्यो कुरा त ईश्वर पोखरेलले भन्नुभएको छ। पूर्व माओवादी केन्द्र र पूर्व एमालेका केही नेताहरूलाई लिएर गठबन्धन बनाएर समीकरण बनाएर प्रधानमन्त्रीलाई असफल बनाउन प्रचण्ड लाग्नु भएको छ। अब उप प्रधानमन्त्रीको तर्क जनता जान्न चाहन्छ कार्यक्रम। त्यो उहाँ कसले के भन्नुभयो तपाईँले हेर्नु भएन उहाँको अन्तर्वार्ता? मैले कसले के भन्नुभयो भने मैले खण्डन गर्न चाहन्न। मैले यति मात्रै भन्न चाहन्छु कि दुईजना अध्यक्ष हामीले गरेको चाहिँ संगठनात्मक व्यवस्था अनुरूप मिल्नुपर्छ, महाधिवेशनमा जानुपर्छ। अस्ति भर्खरैको तातै चाहिँ निर्णय छ हाम्रो, त्यो निर्णयमा उहाँहरू चाहिँ अडिनुपर्छ, त्यो निर्णयको जगबाट अगाडि बढ्नुपर्छ। एकले अर्कालाई निषेध गर्ने होइन, एकले अर्कालाई सहयोग गरेर एकले अर्कालाई चाहिँ मद्दत गरेर अगाडि बढ्नु नै हामीले अहिलेको प्रणालीमा व्यवस्था गरेका छौँ। होइन, महाधिवेशन जानको लागि त प्रधानमन्त्री केपी शर्मा ओली तयार हुनु भने त जनताको बहुदलीय जनवादको विकल्प छैन भनेर भन्नुभयो। अब त्यो चाहिँ वैचारिक र कतिपय यस्तो थियो, यो पनि हाम्रो विचार हो, सिद्धान्त हो भन्न सक्नुहुन्छ। तर हाम्रो आजको पार्टीले गरेको निर्णय जनताको जनवाद हुँदै समाजवाद उन्मुख राज्य प्रणालीमा जाने पार्टीको संस्थागत निर्णय। प्रधानमन्त्रीले हिजो हस्ताक्षर गर्नुभएको छ जुम मिटिङमा भनेको कुरो तपाईँलाई थाहा छैन? प्रदेश समन्वयका मुख्यमन्त्रीहरूलाई निर्देशन दिनुभएको छ, कतिपयले चाहिँ सबैलाई भन्नुभएको छ मदन भण्डारी फाउन्डेसन कार्यक्रम अब वडा स्तरमा पुर्याउनुहोस्, लिएर जानुहोस्। अब त्यो चाहिँ कसैले प्रचार गर्यो या उहाँले चाहिँ आफै भन्नुभयो वा लाइभमै चाहिँ हेरियो, त उहाँको कुरा हो, मैले खण्डन गर्न चाहन्न। हाम्रो होइन, प्रधानमन्त्री बोलेको कुरा तपाईँले मान्ने कि नमान्ने? मैले यो मात्रै भन्छु, म यति मात्रै भन्छु, हाम्रो पार्टीको अहिलेको नीति भनेको जनताको जनवाद हुँदै समाजवादमा जाने, हाम्रो पार्टीको विधान, हाम्रो पार्टीको प्रतिवेदन, हाम्रो पार्टीको अपानी भनेको आन्तरिक निर्देशिका, हाम्रो पार्टीको अहिले अलिअलि जिज्ञा भएर प्रशिक्षण भएका छन्, प्रशिक्षणमा नेताले बोलेका रेकर्डहरू छन्, ती सबैमा जनताको जनवाद पार्टीको सिद्धान्त भनेको छ। होइन, जनताको बहुदलीय जनवाद पार्टीको मूल नीति हो, प्रधानमन्त्रीले भनिसक्नु भएको छ। आगामी महाधिवेशन त्यो चाहिँ राम्रो कुरा हो, हिजो थियो, भोलि पनि हुनसक्छ। तर आज तपाईँहरू जनताको बहुदलीय जनवाद आज चाहिँ जनताको जनवाद, मदन भण्डारीले हामी विरोधी होइन। मदन भण्डारीले अगाडि बढाउनु भएको चाहिँ कतिपय कम्युनिस्ट पार्टीसित सम्बन्धित विषयहरू राम्रा थिए र छन्, त्यो चाहिँ हामीले महाधिवेशनमा छलफल गर्छौँ। तर आज पार्टीले गरेको सहमति भनेको जनताको जनवाद हुँदै समाजवाद हुँदैन, त्यही आधारमा चाहिँ हामी एकता गरेका हौँ। दुईटा अध्यक्षको व्यवस्था मलाई भन्न दिनुहोस्, दुईटा अध्यक्षको व्यवस्था दुईटा अध्यक्षले पार्टीलाई चाहिँ एकअर्का सल्लाह गरेर चलाउने, त्यो सहमतिमा हामी अगाडि बढेका हौँ। र त्यसपछि गएर हामीले देशैभरिका पार्टी कमिटी संरचनाहरूमा संगठनात्मक यसरी एकता गर्ने भनेर हामीले बनाएको प्रणाली अनुरूप सहमति भयो, त्यसका आधारमा हामी अगाडि बढेका हौँ। सरकार नियुक्ति सबैमा महाधिवेशनसम्म सहमतिका आधारमा जाने भनेर हामीले त्यसका आधारमा हामीले एकता गरेका हौँ। यदि प्रधानमन्त्रीले तपाईँहरूको कुरा मान्नु भएन, कुनै पनि कमिटीको बैठक डाक्नु भएन, बोलाउनु भएन भने प्रचण्डले के गर्नुहुन्छ आगामी कदम? अब मलाई त्यस्तो लाग्दैन। प्रधानमन्त्रीले पनि साथीहरूको कुरा सुन्नुहुन्छ, साथीहरू भनेको पार्टीका साथीहरू हुन्, हामीले पनि बेला बखत भेटेका छौँ, सुन्नुहुन्छ उहाँले। अब कतिपय विषयहरूमा मिलेको छैन, गम्भीर प्रकारका छलफल बहसहरू छन्, त्यो कुरा पनि साँचो हो। तर फेरि पनि अन्ततः अहिले यो पार्टीले जे संरचना बनाएको छ, दुईजना अध्यक्ष, सचिवालय, स्थायी समिति, केन्द्रीय समिति, पार्टी भनेको चाहिँ कमिटीको संरचना त यही हो नि त। यसको जगमा संस्थागत हुनु नै पार्टीको आजको आवश्यकता हो। मलाई जहाँसम्म लाग्छ प्रधानमन्त्रीले चाहिँ यी केही पनि मैले मान्दिनँ त्यो आशयले भन्नुभएको होइन। पहिला दुईजना अध्यक्षको बिचमा सहमति गरौँ, दुईजना अध्यक्षको बिचमा बैठक के को लागि बोलाउने, के विषयमा बोलाउने भन्ने कुराको एजेन्डामा सहमति भयो भने मात्रै बैठक बोलाउँ। अब दुईजनाको बिचमा कुरा मिलेन भने बैठक बोलाएर अर्थ हुँदैन। त्यसकारण हामी दुईटाको बिचमा सहमति गर्न खोजौँ भन्ने आशयको भनाइ प्रधानमन्त्रीजीको हो। होइन, प्रधानमन्त्रीले त किन कट बताउनु भएको छ, अब म सम्झौता गर्न सक्दिनँ प्रचण्डसँग, बोल्ड डिसिजन लिएर म अगाडि बढ्छु। यो चाहिँ कस्तो भनेदेखि मैले उहाँले संसद विघटन गर्नुभयो भने मध्यावधिमा जानुभयो भने तपाईँले के गर्नु छ? त्यो चाहिँ के धेरै विकल्प छ प्रधानमन्त्रीसँग होइन। मैले दुवैजनाको निम्ति त्यो अप्सन भनेको चाहिँ दुर्भाग्यपूर्ण अप्सन हो। उहाँहरूको निम्ति मात्रै होइन, नेपालको 70 वर्षको इतिहासमा नेपाली जनताले गरेको दुःख, कष्ट, मेहनत प्रतिको अपमान हो। स्वयं चाहिँ कमरेड मदन भण्डारीले जसरी चाहिँ कमरेड मनमोहनसित रिक्स मोलेर एकता गरेर उहाँलाई चाहिँ प्रधानमन्त्री बनाउने भूमिका निर्वाह गर्नुभयो। मदन भण्डारीले लिएको बहुदलीय जनवाद र उहाँको नेपालका कम्युनिस्टहरू मिल्नुपर्छ भन्ने विचारप्रति नै अपमान। त्यसकारणले मिल्नुको विकल्प छैन, मिलेर जानुपर्छ र चाहिँ महाधिवेशनसम्म जानुपर्छ। यदि नेताहरू मिल्न सक्नु भएन भने विकल्प के त? अब ठ्याक्कै भन्नुहोस्, पार्टी फुट्ने कि
अनि पार्टी किन फुट्ने? प्रधानमन्त्रीलाई किन फुट्ने तपाईँहरूले पार्टी? कुरा संसदीय मिलेन। दलमा अविश्वास प्रस्ताव ल्याएर हटाउने। पार्टी फुट्ने एउटै मात्रै शर्त हुन्छ, विचारमा मिलेन भने। एउटा मन्त्री मिलेन, फुट्ने पार्टी। एउटा राजदूतमा मिलेन, फुट्ने पार्टी। एउटा चाहिँ कुनै जिल्ला कमिटीको सेक्रेटरी तेरो मेरो राख्ने भन्ने कुरा मिलेन, फुट्ने पार्टी। यो त भइरहने कुरा हो नि। पार्टी फुट्ने आधार भनेको वैचारिक हुनुपर्छ। वैचारिक आधार बिना अब त पार्टी वैचारिक फुट्ने बहस मिलेन। पनि सुरु भयो नि त। हो, वैचारिक बहसमा हामीले लिएर गएर महाधिवेशनमा जानुपर्छ। महाधिवेशनमा गइसकेपछि आधारभूत रूपमा सँगै बस्न नसकिने प्रकृतिका विचार भयो, उद्देश्य पनि हाम्रो फरक भयो भनेदेखि त्यति बेला विचार गर्न सकिन्छ। तर त्यहाँ नपुर्याइकन बिचमा नै एक दुईवटा विषय, एक दुईवटा चाहिँ घटनामा, एक दुईजना पात्र विशेषमा पार्टी फुटाउने कुरा गर्नुभयो भने इतिहासमा म भन्न चाहन्छु जनताले छुट दिनु छैन। आजको दिनमा चाहिँ तपाईँहरू मान्ने कि नमान्ने? मदन भण्डारीले अगाडि सारेको विचार महाधिवेशन जान सक्छ, तपाईँले त्यसलाई आत्मसात गर्नुहुन्छ? होइन, हामीले मैले कतिचोटि सोध्नुभयो त? होइन, ठ्याक्कै भन्नुहोस् न। मैले धेरै भनि त सकेको थियो त। अहिलेको पार्टीको विचार भनेको जनताको जनवाद हो। अनि जनताको जनवादलाई केपी शर्माले मान्नु भएन भने के हुन्छ? अब त्यो पार्टी एकताको चाहिँ जग नि त्यही हो। हेर्नुहोस्, प्रतिवेदन पल्टाएर हेर्नुहोस् त, के भनेका छौँ हामीले, केसमा सहमति गरेका छौँ, केमा हस्ताक्षर गरेका छौँ? बौद्धले जनवादको विरुद्धमा होइन, मदन भण्डारीलाई मैले सम्मान गर्छु। तर हाम्रो पार्टी एकताको जग भनेको चाहिँ सहमतिमा जे वैचारिक कुरा बनाइयो त्यसैमा टेकेर अगाडि बढ्ने। त्यसो भए अब केपी शर्मा ओलीको सामु प्रचण्डले आत्मसमर्पण गरिरहनुपर्छ, अर्को विकल्प छैन, मानिरहनुपर्छ प्रधानमन्त्रीले जे भने त्यही। अब त्यस्तो पनि नभन्नुहोस्, त्यो शब्द किन भन्नुभयो? होइन, बाहिर त्यही आइरहेको छ। अब आत्मसमर्पण मसँग विकल्पै छैन। लडाइँ हो र युद्ध हो र आत्मसमर्पण सहमति हो नि, दुईटाको बिचमा छलफल बहसको द्वारा जानियो। एकले अर्को आत्मसमर्पण गर्ने भनेका छौँ हामीले। युद्धको बेलामा कसैले हरायो भनेदेखि सेनाले हातटा आत्मसमर्पण गर्छ। होइन, अहिले पार्टीमा त त्यस्तो प्रधानमन्त्री जितिरहनु भएको पार्टीमा छ, चाहिँ प्रचण्डले हारिरहनु भएको छ हरेक एजेन्डामा। पार्टीमा कहाँ हार्नु भएको छ प्रचण्ड? कहाँ हार्नु भएको छ प्रचण्ड? उहाँले हरेक दुवैजनाको सार्नु सबै अस्त्रमा दुवैजनाको बिचमा असम्भव भयो। छलफल बहस केपी शर्माले हटाउनको लागि उहाँले धेरै किसिमको चाहिँ अतिक्रम गर्नुभयो, अनि समेटेर चाहिँ सक्नु भएन। समेटेर पार्टी लिएर अध्यक्ष र जानको प्रधानमन्त्री निम्ति दुवै पक्ष छोड्नुपर्छ भनी प्रचण्ड सहमति होइन। खोज्न त उहाँहरूको भेट भएको छ नि त। सहमति खोज्न त, सहमतिको बिन्दु खोज्नको निम्ति, समस्या परे सुल्झाउनुको निम्ति अस्ति कर्णालीको समस्या पर्यो, कतिपटक भेट्नुभयो उहाँहरूले? समस्या सुल्झाउनु भेट्नु भयो नि त। समस्या सुल्झाउनुको निम्ति एक प्रकारले चाहिँ उहाँहरूले त्यहाँका पदाधिकारीलाई बोलाउनु भयो, कुराकानी भयो, विभिन्न चरणमा कुराकानी भएर एक प्रकारले ल्यान्डिङतिर गयो, समस्या सुल्झाउनुतिर जानुभएको छैन। त्यस कारणले यो आत्मसमर्पण भन्ने कुरा पनि होइन। यो चाहिँ खालि कुनै हिजो पक्षले लिएको विचार चाहिँ मान्न पर्ने बाध्यकारी अवस्था पनि होइन। हामीले तर निर्णय त गर्नु भएको छ नि प्रचण्ड केपी शर्मा ओलीको अगाडि। पार्टी एकताको बेलामा गरेका पक्नु पार्टी एकताको बेलामा गरेका कतिपय चाहिँ सहमतिहरू छन्, ती सहमतिका आधारमा महाधिवेशनसम्म जाने हो। त्यो नै एकताको छ। त्यसलाई चाहिँ न प्रचण्डले आत्मसमर्पण गरेको हुन्छ, न केपीजीले आफ्नो विचार छोडेको हुन्छ। सहमति हो नि त। सहमति पालना गरेर जानु पर्दैन हामीले, उहाँले पनि त पालना गरेर जानुपर्छ। थ्याङ्क यू सो मच देवेन्द्रजी, म धन्यवाद समय दिनुभयो। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।